नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान कृषि किसान र विज्ञसँगै सवाल जफानी फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका हरेक विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। सँगसँगै यहाँहरूका समस्या जिज्ञासा गुनासा र अन्यलहरूलाई पनि हामी सम्बन्धित विज्ञ र सम्बन्धी निकायबाट अफेयरबाट अनियरबाट समस्या आइसके पछाडि त्यसको समाधानको लागि पैरवी गर्ने काममा प्रतिबद्ध छौँ, कटिबद्ध छौँ। हामी यो प्रयासमा निरन्तर अगाडि बढिरहेका छौँ। यति बेला यहाँहरूले कार्यक्रम युनिभर्सल टेलिभिजनबाट प्रत्यक्ष रूपमा देशैभरि एकैसाथ हेर्दै हुनुहुन्छ भने यहाँहरूले यति बेला हामीलाई सामाजिक सञ्जाल अथवा हाम्रो फेसबुक पेज जुन युनिभर्सल एलडी टेलिभिजनको आधिकारिक फेसबुक पेज मार्फत पनि हामी एकैसाथ लाइभमा यहाँहरूमा प्रसारित भइरहेका छौँ भने हाम्रो कार्यक्रम सकिए पछाडि हामीले युट्युबमा समेत राख्ने व्यवस्था मिलाएका छौँ, जसको लागि यहाँहरूले आधिकारिक युट्युब च्यानल युनिभर्सल एलडी टेलिभिजनको आधिकारिक युट्युब च्यानलबाट पनि कार्यक्रम समृद्ध कृषि लगायतका अन्य कार्यक्रमहरू पनि यहाँहरूले चाहेको समयमा हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। यो पनि जानकारी गराउन चाहन्छु कार्यक्रमको विषयवस्तुको बारेमा। देश यति बेला चुनावी माहौलमा प्रवेश गरेको छ, के गाउँ के सहर सबैतिर चुनावकै चर्चा छ, कसले जित्ला यसले जित्ला यसका मुद्दा यस्ता छन् भन्ने खालका विषयहरू चाहिँ के गाउँ के सहर के चिया पसल के खेतबारी सबैतिर उठेको यो परिवेशमा चाहिँ हामीले पनि कृषिमा उठेका मुद्दाहरूलाई राजनीतिक मुद्दाहरूलाई अलिक बढी फोकस गरेका छौँ यो पछिल्लो दिनहरूमा चाहिँ। र हामीले कृषि क्षेत्रमा केही योगदान गर्नुभएका व्यक्तिहरू पनि अहिले उम्मेदवार उहाँहरूको उम्मेदवार परेको छ, उहाँहरूले उम्मेदवार दिनुभएको छ र उहाँहरूका कुरालाई पनि अलि बढी फोकस गरेका छौँ र साँच्चीकै कृषिका मुद्दा उठाउने अन्य व्यक्तिहरूका कुरा पनि हामीले उच्च महत्त्व दिएर उठाउने प्रयास गरेका छौँ। यसै अन्तर्गत आज हामीले लामो समय नेपालको च्याउ क्षेत्रमा एकबद्ध भएर लाग्नुभएका व्यक्तित्व अर्थात् 20 वर्षभन्दा लामो समय च्याउ क्षेत्रको विभिन्न अनुसन्धान प्रबन्धन प्रसार अनि प्रचारमा लाग्नुभएका व्यक्तित्व आज चाहिँ चुनावी माहौलको प्रतिस्पर्धामा हुनुहुन्छ, यो विषयलाई हामीले उठाउनै आवश्यक छ अथवा उहाँको कुरा सुन्न पनि आवश्यक छ भनेर पनि आज हामीले उहाँलाई स्टुडियोमा निम्तेका छौँ। अर्थात् आज हामीसँग सुमन महर्जन हुनुहुन्छ। उहाँले यति बेला प्रतिनिधि सभा सदस्यमा चाहिँ उहाँले उम्मेदवारी दिनुभएको छ काठमाडौँ क्षेत्र नम्बर 9 उहाँको उम्मेदवारी किन के का लागि र साँच्चीकै उहाँले गरिराखेको कृषि क्षेत्रको अथवा च्याउ क्षेत्रको काम हुँदै गर्दा पनि त्यो कामलाई थाती राखेर किन उम्मेदवारी दिँदै हुनुहुन्छ भन्ने खालको विषय, साँच्चीकै कृषि क्षेत्रमा काम गर्नेहरूले उम्मेदवारी दिनै पर्ने हो त, राजनीतिक दलहरूले मुद्दा नउठाएकै कारणले बाध्यता हो या रहर हो अथवा आवश्यकता हो भन्ने खालको विषयलाई पनि हामी सूक्ष्म ढङ्गले उठाउने प्रयास गरेका छौँ। आजका अतिथि अर्थात् सुमन महर्जन, उहाँले चाइना नेदरल्यान्ड भारत लगायतका विभिन्न देशहरूको प्रविधि अनि पद्धति समेत नेपालमा अवलम्बन गर्न सकिन्छ है भनेर च्याउ क्षेत्रको लागि दिनुभएको योगदान अझ हामीले कहिल्यै पनि भुल्नै नहुने अवस्था छ, किनकि आजको च्याउ क्षेत्र बृहत्तर बन्नको लागि उहाँको योगदान पनि अब्बल नै रहेको छ। सुमन महर्जन उहाँ चाहिँ च्याउ अनुसन्धान तथा तालिम केन्द्रका समेत निर्देशक हुनुहुन्छ, त्यसगरी मस नेपालका सञ्चालक हुनुहुन्छ भने नेपालकै आधुनिक प्रविधिको च्याउ उत्पादनमा अग्रणी केन्द्रको रूपमा रहेको नेपालकै सम्भवतः एक मात्रै पब्लिक कम्पनीको रूपमा रहेको इन्द्रेणी मसरुम फार्म जुन मकनपुरमा रहेको छ, चितलाङमा रहेको छ, यसका समेत संस्थापक हुनुहुन्छ सुमन महर्जन। आज हामी उहाँसँग उहाँले उम्मेदवारी दिँदै गर्दा उहाँले जित्ने आधार के कस्ता रहेका छन् र उहाँका कृषि क्षेत्रका एजेन्डा के कस्ता रहेका छन् र प्रतिस्पर्धा कोसँग छ र उहाँको एजेन्डाले साँच्चीकै भोलिको दिनहरूमा काठमाडौँ क्षेत्र नम्बर 9 जनतालाई चाहिँ उहाँको एजेन्डाले जित्ला त भन्ने खालको विषयमा हामी प्रवेश गर्दैछौँ। हामी ढिला नगरी उहाँलाई स्वागत गर्दैछौँ। सुमन सर नमस्कार, यहाँलाई स्वागत छ। धन्यवाद। निकै व्यस्त पनि हुनुहुन्थ्यो सर है, अहिले निकै व्यस्त हुनुहुन्छ। व्यस्त छु अहिले। व्यस्तता के केमा छ? अब अहिले चुनावको माहौल भएको हुनाले यो हाम्रो एजेन्डालाई लिएर जनताको अब लाई बुझाउने हिसाबले घरडेलोमा जाने, अब हुन त अब घर जान जानको लागि तयारी अवस्थामा हामी बिजी भइरहेको छु, व्यस्त हुनुहुन्छ, हुने पनि बेला हो। यो एकदमै नजिकै गरेको चुनाव र यो चुनावी माहौल देशैभरि विभिन्न माध्यमबाट सामाजिक सञ्जालमा पनि तातेको छ, के गाउँ के सहर सबैका कुराहरू चुनावकै कुराहरू भइरहेको यो पेरिफेरीमा चाहिँ यहाँ पनि भिडिनु भएको छ। करिब करिब 2 दशकभन्दा लामो योगदान च्याउ क्षेत्रलाई दिँदै गरेको अनुभव, उद्यमलाई र अन्यहरूलाई प्रेरित गर्ने काममा गर्नुभएको कामको कुरा त हामीले अहिले भ्याउँदैनौँ, हामी अर्को श्रृङ्खलामा हामी छलफल गरौँला। अहिले यहाँको उम्मेदवार आवश्यकता नै हो, अहिले यहाँले नेमकिपाबाट यहाँले उम्मेदवारी दिँदै हुनुहुन्छ काठमाडौँ क्षेत्रमा 9 अलिकति भूमिका सहित यहाँको बाध्यता रहर आवश्यकता के हो र यहाँको एजेन्डा के छ, कृषि क्षेत्रका एजेन्डा के छन्? हजुर, वास्तवमा यहाँले धेरै सुरुवातमै यस्तो सान्दर्भिक प्रश्न राख्नुभयो। अहिलेको समयमा जुन अहिले देशको परिस्थिति कस्तो छ भन्दाखेरि नेपालमा
2046 सालको परिवर्तन पश्चात जनताले जुन अपेक्षा गरेको थियो यो 33 वर्षको दौरानमा जनताले अपेक्षा गरे अनुसार कुनै पनि क्षेत्रमा सन्तोष ढङ्गले त्यो अवस्थासम्म जान नसकेको अवस्था, जति पनि शासकहरूले यो हाम्रो देशमा सत्ता सम्हाले उनीहरूले देशलाई अगाडि बढाउने हिसाबले सत्ता सञ्चालन गर्न नसकेको अवस्थामा अहिले मेरो उम्मेदवारी अथवा नेपाल मजदुर किसान पार्टीको एउटा चाहिँ यो उम्मेदवारी भनेको यो आवश्यकता हो र कृषि क्षेत्रमा जुन म अहिले लागिराखेको छु विशेष गरी यो च्याउ सेक्टरमा र म एक आफै पनि एउटा किसान भएको हुनाले मैले किसानको पीडालाई बुझेको छु, किसानको समस्यालाई भोगेको छु। अब यहाँको भूमिका अलिकति मैले अगाडि पनि प्रिन्सिपलमा भनि पनि सकेको थिएँ, च्याउ अनुसन्धान तथा तालिम केन्द्र अब यहाँले लामो समय च्याउ क्षेत्रमा पनि लाग्नु भएको छ, अहिले यहाँले उद्यमको काम चाहिँ गरिराख्नु भएको छ, नेपालकै पब्लिक कम्पनीको रूपमा पनि इन्डियन मसरुमलाई स्थापित गराउनको लागि यहाँ आफै संस्थापकको रूपमा पनि रहनु भएको थियो र नेपालमा आधुनिकीकरण र कृषि क्षेत्रको औद्योगिकरण अथवा च्याउ क्षेत्रको विस्तारको लागि प्रबन्धको लागि गरेको यहाँको भूमिका अझै महत्त्वपूर्ण रहेको छ। हामीले अन्य श्रृङ्खलामा अथवा यहाँसँग अर्को वर्षमा हामी छलफल पनि गरौँ न, अलिकति हामी चुनावी माहौलको पेरिफेरीमा चाहिँ हामीले अलिकति चुनावी माहौलमा अथवा यहाँ अहिले यो दौरानमा हुनुहुन्छ, यहाँ भिड्नु भएको छ र यहाँको अहिले विशेष गरी आवश्यकता नै देखेर नै यहाँले यो भिडमा आउनु भएको छ, चुनावी माहौलमा आउनु भएको छ यहाँले भन्नुभयो। अब जस्तो विगतमा राजनीतिक दलहरूले विभिन्न प्रतिबद्धता अथवा घोषणा पत्रमा चाहिँ प्रतिबद्ध जाहेर गरेका कुराहरू कार्यान्वयन पक्षमा गर्न सकेनन् अथवा यतातिर चासो दिएनन् अथवा जिम्मेवारी बनेनन् भन्ने खालको विषयलाई यहाँले एकदमै मनैदेखि महसुस गरेर चाहिँ यहाँ उम्मेदवारमा भिडिनु भएको छ। के कुराहरूमा चाहिँ किसानका समस्या रहेछन् र के एजेन्डा छन् यहाँका चाहिँ? निश्चित रूपमा जस्तै अब नेपाललाई हामीले कृषिमा आत्मनिर्भर बनाउनुपर्छ भनेर सबै पार्टीले भने र नेपाललाई कृषि आधुनिकीकरणमा अथवा चाहिँ आत्मनिर्भर कसरी बनाउने भन्ने विषय चाहिँ मुख्य रूपमा हाम्रो एजेन्डाभित्र पर्छ। कामले चाहिँ सन्तुष्ट नभएर यहाँहरू जस्ता व्यक्तिहरू अहिले भिडिनु भएको छ, यहाँ अहिले नेमकिपाबाट काठमाडौँ क्षेत्रमा 9 उम्मेदवारी दिनु भएको छ र यहाँको अहिले एजेन्डा विभिन्न छन् कृषि क्षेत्रका एजेन्डा भन्नु होला, यहाँले कृषि लगायत अन्य क्षेत्रका पनि एजेन्डा यहाँले बताउनु होला, यहाँको प्रतिस्पर्धासँग रहेका व्यक्तिहरूका पनि एजेन्डा के छन् यहाँले भन्नु होला। अहिले चाहिँ यो आवश्यकता हो, रहर होइन, यहाँ अहिले आवश्यकता भिड्नु भएको छ, यो अहिले चाहिँ देशको एउटा आवश्यकता भएर नै मैले पनि यो पटकको चाहिँ मङ्सिर 4 गते हुने निर्वाचनको लागि मैले उम्मेदवार दिएको छु। विशेष गरी चाहिँ मैले अब हाम्रो नेपाल मजदुर किसान पार्टीको एजेन्डा धेरै छन्, यसमा हाम्रो घोषणा पत्र मार्फत चाहिँ हामीले जनतामा पुर्याएका छौँ र त्यसको अलावा मुख्य रूपमा म एक कृषक भएको हुनाले मैले कृषिको नै योजनालाई चाहिँ विशेष प्राथमिकता साथ उठान गर्ने हिसाबले चाहिँ मैले उम्मेदवार दिएको छु र यहाँले कृषि क्षेत्र र किसानको स्तरलाई उठाउनको लागि यहाँले उम्मेदवार दिनुभएको छ र बजारका कुराहरू अनुसन्धानका कुराहरूलाई पनि सँगसँगै लाने र अझै च्याउ क्षेत्रको बृहत्तर बनाउनको लागि यहाँको योगदान रहनेछ। निश्चित रूपमा जस्तै अब भनौँ न कृषिको विषयमा कुरा गर्नु पर्दाखेरि नेपालमा जति पनि किसानहरूले उत्पादन गरेको छ त्यो उत्पादन गरेको वस्तुलाई हामीले सुनिश्चितता दिन सकेको छैन, बजारको सुनिश्चितता दिन सकेको छैन। किसानले तपाईँलाई थाहा छ समय समयमा चाहिँ आफ्नो उत्पादनलाई बाटोमा फ्याँक्ने, अब च्याउकै अवस्था हेर्ने हो भने पनि च्याउको मूल्य नपाएर किसानहरू पलायन हुने अवस्था छ। यो समग्र किसानको समस्यालाई हामीले बुझेर अब यसलाई चाहिँ हामीले यो किसानको स्तरलाई कसरी माथि उठाउने र नेपालको कृषि समस्त कृषि समस्यालाई कसरी चाहिँ समाधान गर्ने भन्ने चाहिँ पूर्ण रूपमा एउटा योजना एउटा चाहिँ भिजन लिएर चाहिँ म आएको छु। अलिकति मैले अगाडि भन्दै गर्दा यहाँको प्रतिस्पर्धामा केही पुराना राजनीतिक क्षेत्रमा योगदान दिएका व्यक्तिहरू सायद हुनुहुन्छ होला, एमालेबाट कृष्ण गोपाल हुनुहुन्छ, त्यसै गरी गठबन्धनबाट माओवादी तर्फबाट कल्पना धमाला हुनुहुन्छ सायद, हजुर हजुर उहाँहरूसँग प्रतिस्पर्धामा हुनुहुन्छ एकदम, अलिकति यहाँको भिजनले चाहिँ प्रतिस्पर्धामा चाहिँ म अब्बल रहनेछु भन्ने खालको भिजन यहाँको छ, अलिकति बताइदिनुहोस् न भूमिका सहित साँच्चीकै यहाँको उम्मेदवार चाहिँ अब्बल रहनेछ। होइन निश्चय रूपमा चाहिँ के छ भन्दाखेरि अब यो काठमाडौँ क्षेत्र नम्बर 9 जो प्रतिस्पर्धी हुन्छ मेरो नेकपा एमालेबाट त्यसै गरी माओवादीबाट, अब
नेकपा एमालेको बारेमा भन्नुपर्दा चाहिँ मलाई के लाग्छ भने म जन्मनुभन्दा अगाडिदेखि नै राजनीति लागेका व्यक्तित्वहरू 2048 सालदेखि अहिले 2069सम्म आइपुग्दा पनि एउटै व्यक्तिले चाहिँ उहाँबाट दिइरहनु भएको अवस्था र अझ भन्नुपर्दाखेरि 7-7 पटक चाहिँ मन्त्री पनि भइसक्नु भएका व्यक्ति नै मेरो प्रमुख प्रतिस्पर्धीको रूपमा हुनुहुन्छ। जनताले के प्रश्न गरिरहेको छ भने 7 पटक मन्त्री भइसक्दा पनि 8 पटक उनीबाट दिइसके पनि उहाँले देश जनताको लागि समग्र नेपालको आत्मनिर्भरताको प्रश्न अथवा कृषिको समस्या समाधानको लागि अथवा शिक्षा स्वास्थ्य लगायत यावत कुराहरूमा कुनै सल्युसन दिनको लागि चाहिँ उहाँले के गर्नुभयो भन्ने प्रश्न सबैतिर उठाइरहेको छ। अब तपाईँलाई थाहा छ जनता परिवर्तन चाहिरहेको छ, जनताले पहिला मन्त्री भइसकेका धेरै पटक सांसद भइसकेकाहरू जसले यो देश जनताको लागि काम गरेको छैन उनीहरूलाई अब भोट दिनु हुँदैन भन्ने चाहिँ एउटा चाहिँ आवश्यकता महसुस गरेको अवस्थामा म यो क्षेत्रबाट उम्मेदवार दिएको छु। त्यसैले म के कुरामा विश्वस्त छु भन्दाखेरि मैले विगतमा आत्मनिर्भरताको सवालमा देशलाई कृषिमा आत्मनिर्भर बनाउनु पर्छ भन्ने सवालमा हजारौँ युवाहरूलाई यो च्याउ खेती सम्बन्धी तालिम दिएर रोजगारीको सिर्जना गर्नेदेखि लिएर नेपालमा पहिलो पटक च्याउको आधुनिक प्रविधिमा एउटा चाहिँ च्याउ फार्मको स्थापना गरेर त्यसलाई व्यावहारिक रूपमै पब्लिक कम्पनी एकदम पब्लिक रूपको रूपमै चाहिँ व्यावहारिक रूपमै चाहिँ त्यसलाई चाहिँ एउटा चाहिँ काम गरेर अगाडि आइराखेको छु र यो मैले चाहिँ यो क्षेत्रमा अगाडि बढेर समग्र कृषि क्षेत्रलाई नै एउटा आमूल परिवर्तनको रूपमा सम्भावको रूपमा चाहिँ काम गर्ने प्रतिबद्धता जाहेर गरेर म अगाडि आएको भएर अब यो कुरा जनताले चाहिँ पूर्ण रूपमा चाहिँ मूल्याङ्कन गर्नुहुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। भनेपछि अगाडि मैले भने जस्तै आवश्यकता हो यहाँको रहर होइन र बाध्यता जनताको बाध्यतामा यहाँ उठ्नु भएको छ। एकदमै हो, जनताको पनि एक हिसाबले भने धेरै बाध्यता भइसकेको छ कि परिवर्तनको लागि र यो एकदमै आवश्यकता भइसकेको छ परिवर्तनको लागि। तर धेरै पुराना हाम्रा चाहिँ भनौँ न नेताहरूले त्यसलाई एउटा सिन्डिकेट जस्तो क्या एउटा आफ्नै पकेटमा एउटा आफ्नै परिवारभित्र त्यसलाई चाहिँ एकदमै अब राजनीतिकलाई चाहिँ एउटा व्यापारीकरण गरिरहेको अवस्था छ, त्यसबाट चाहिँ मुक्त गराउनु चाहिँ आजको आवश्यकता हो। त्यसैले यहाँले उम्मेदवार दिनुभएको छ र चुनावी माहौल देशैभरि छ। मैले अगाडि भने जस्तै के चिया पसल के गाउँ के सहर विशेष गरी हुन त यहाँको क्षेत्र नम्बर 9 काठमाडौँ क्षेत्र नम्बर 9 को विभिन्न वडाहरूमा यहाँले उम्मेदवारी दिँदै गर्दाको त्यहाँको माहौल अलिकति बुझ्न चाहेँ मैले कस्तो छ नि माहौल। यहाँ चाहिँ सायद घर दैलो अभियानमा अथवा धेरैसँग जोडिएर नजिक जानु भएको छ र यहाँले साँच्चीकै मलाई भोट दिनुभयो भने चाहिँ यो चाहिँ छ मेरो एजेन्डा र साँच्चीकै समृद्ध बनाउनुको लागि आत्मनिर्भरताको लागि अथवा उद्यमशीलताको लागि चाहिँ अथवा कृषि क्षेत्रको औद्योगिकीकरणको लागि स्वरोजगारको लागि रोजगारको लागि चाहिँ मेरा चाहिँ यो छन् मुद्दाहरू अथवा एजेन्डा यो छ नि भनेर अगाडि बढ्नु भएको छ यहाँ र जनताहरूलाई यो कुरा पनि दिनुभएको छ प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ। माहौल कस्तो छ यहाँको अहिले? एकदमै राम्रो भइरहेछ। हाम्रो चाहिँ अब के भने नेपाल मजदुर किसान पार्टी भनेको नेपाली जनतामा एकदमै परिचित पार्टी हो, जनताको परीक्षामा चाहिँ उत्तीर्ण भइसकेको पार्टी हो। जस्तै एउटा म सानो उदाहरण के दिन चाहन्छु भने नेपाल मजदुर किसान पार्टीले स्थानीय निकायमा जितेको भनेको भक्तपुर नगरपालिका हो। भक्तपुर नगरपालिकामा नेपाल मजदुर किसान पार्टीले जितिसकेपछि कसरी काम गर्छ भन्ने कुराहरू जनताले एकदमै निहालिराखेको अवस्था छ। जस्तै शिक्षामा, जस्तै स्वास्थ्यमा भनिसकेपछि अब शिक्षामा अहिले नगरपालिकाले 7 कलेजहरू स्थापना गरेर नेपालको लागि एउटा नमुना कलेजको चाहिँ एउटा शिक्षामा चाहिँ अगाडि बढिरहेको अवस्था छ। स्वास्थ्यमा पनि भन्ने हो भने चाहिँ नगरपालिकाले खोपो अस्पताल सञ्चालन गरेर घर घरमा नर्सिङ सेवा दिइराखेको अवस्था छ जनतालाई। भनिसके नेपाल मजदुर किसान पार्टी साँच्चीकै जित्यो भने चाहिँ देश जनताको लागि नै काम गर्छ भन्ने कुरामा चाहिँ नेपाली जनताहरू अहिले स्पष्ट छन्। त्यसै द्विमत छैन। त्यसैले अरू पार्टी सबैको शासन व्यवस्था त हेरिसक्यो नि, अरू पार्टीले जितेको ठाउँमा कसरी काम गरेको छ भन्ने कुरा हेरिसकेको छ। त्यसै निमकीपा जितिसकेपछि कसरी काम गर्छ भन्ने कुरा बुझेको हुनाले यसपटक हाम्रो क्षेत्रमा र नेपाल मजदुर किसान पार्टीले जहाँ जहाँ हाम्रो उम्मेदवार दिएको छ त्यहाँका जनताले नेपाल मजदुर किसान पार्टीले नै रोजेको अवस्था छ र रोज्ने अवस्था छ। त्यसैले निश्चित रूपमा यो पटक हामी परिवर्तन गर्नको लागि अगाडि बढिरहेका छौँ। यहाँहरू विश्वस्त पनि हुनुहुन्छ र जनताले चाहिँ यहाँलाई विश्वास गर्नेछन् यो कुरामा यहाँहरू विश्वस्त? एकदमै विश्वस्त छु। अब जस्तो यहाँले भन्दै गर्दा च्याउ क्षेत्रमा यहाँले विगत
दुई दशकभन्दा लामो इतिहास च्याउ क्षेत्रको प्रबन्धनको लागि, प्रसारको लागि र प्रचारको लागि गर्नुभएको योगदान, हामीले च्याउ क्षेत्रकै एङ्गलबाट कुराकानी गर्दा पनि यहाँको योगदान अब्बल नै रहनेछ, किनकि यहाँले प्रत्यक्ष रूपमा दुई दशकभन्दा लामो समय च्याउ क्षेत्रमै बिताउनु भएको छ। यसका प्रविधिहरू त्यसै गरी पद्धतिहरूलाई चाहिँ विभिन्न देशका पद्धतिहरूलाई समेत नेपालमा अवलम्बन गर्न सकिन्छ भनेर पोषण र सम्भावनाको हिसाबले अगाडि बढेको च्याउलाई बृहत्तर बनाउनको लागि यहाँको योगदानले पनि च्याउ क्षेत्रमा लाग्नेहरू त यहाँसँग अझै नजिक पनि होला है त्यो क्षेत्रका। निश्चित रूपमा नेपालभरि नै चाहिँ हाम्रो चाहिँ अब यो च्याउको हिसाबले हेर्ने हो भने पनि नेपालमा च्याउको विकासमा नेतृत्व हामीले नै गरिरहेका छौँ, होइन? यसले चाहिँ अब नेपाललाई एउटा प्रविधिसँग जोडेर सारा नेपाली च्याउ किसानहरूसँग जोड्ने काम पनि हामीले नै गरिरहेका छौँ। अब यसको अलावा चाहिँ अब कृषि क्षेत्रमा गर्नुपर्ने धेरै कामहरू छन्, जस्तै च्याउमा मात्र नभइकन समग्र कृषि क्षेत्रको लागि नै हामीले काम गर्नुपर्ने छ। जस्तै नेपालमा अब हाम्रा योजनाहरूको कुरा गर्ने हो भने चाहिँ एजेन्डाहरूको कुरा गर्ने हो भने चुनावी एजेन्डा मात्र होइन, हाम्रो चाहिँ एउटा उद्देश्यलाई नै जोड्ने हो भने त नेपालमा अब जस्तै धेरै बाँझो राख्ने छ चलन, काम नगर्ने चलन छ, सबै युवाहरू विदेशिएको अवस्था छ, त्यस कारण नेपालमा चाहिँ जग्गालाई बाँझो राख्न नपाउने नीति नियमको हामीले चाहिँ कार्यान्वयन गर्नु जरुरी छ। त्यस अलावा चाहिँ नेपाल समग्र कृषिलाई आधुनिकीकरण गर्नुपर्ने अवस्था छ। त्यो आधुनिकीकरण चाहिँ कसरी गर्ने भन्ने पूर्ण रूपमा म आफै पनि काम गरिरहेको अवस्थामा छु। त्यसै गरी चाहिँ नेपालमा चाहिँ मलको अभावमा हाम्रो उत्पादनहरू बढिरहेको अवस्था छैन र मल सदैव काम गर्ने समयमा, खेतीपाती गर्ने समयमा अभाव भइरहेको छ। त्यसै तत्कालै चाहिँ मल कारखाना चाहिँ स्थापना गर्नुपर्छ भन्ने हाम्रो पार्टीको एजेन्डा धेरै वर्षदेखि हामीले उठाइराखेका छौँ। त्यसै गरी चाहिँ पर्याप्त मात्रामा हामीलाई कृषि प्राविधिकहरूलाई चाहिँ नेपालमै अब प्राविधिकहरू चाहिँ बढिराखेको छ, हामीले चाहिँ बनाइराखेका छौँ तर नेपालमा बस्ने वातावरण बनाइराखेका छैनौँ। त्यसैले हाम्रा कृषि प्राविधिकहरूलाई पनि अझ पर्याप्त मात्रामा चाहिँ बढाउने र नेपालमै काम गर्ने बाटा पनि बनाउने हामीले चाहिँ योजनाहरू एजेन्डाहरूलाई अगाडि सारिराखेका छौँ। अर्को महत्त्वपूर्ण के छ भन्दा किसानहरूले आफ्नो उत्पादन गर्छ तर उसले मूल्य पाउँदैन र मूल्य नपाइसकेपछि किसानहरू पलायन हुने अवस्था छ। त्यसैले हामी के भन्छौँ भन्दाखेरि किसानहरूको सम्पूर्ण उत्पादनलाई राज्यले दायित्व लिनुपर्छ, त्यो उत्पादनलाई राज्यले चाहिँ लिइदिनुपर्छ र त्यसको बजारीकरणमा व्यवस्थापन चाहिँ राज्यले नै गरिदिनुपर्छ। तब मात्र निर्धक्कता साथ हरेक कृषकले चाहिँ उत्पादनमा जोड दिएर अझ बढी आवश्यकता अनुसार चाहिँ उत्पादन गर्नमा सक्षम हुनेछ भन्ने हाम्रो एजेन्डा हो। यहाँको निकै महत्त्वपूर्ण विषय जस्तो किसानलाई उत्पादनदेखि बजारीकरण समयसम्म र सही मूल्य लागत अनुसारको मूल्य दिएर सहयोग गर्ने भने किसानको स्तर र कृषि क्षेत्रको स्तर माथि बढ्नेमा आशंका छैन र यही नै मुद्दाको मूल एजेन्डा यहाँहरूको छ। अब यसमा अझ भनौँ न, हामीले कृषि क्षेत्रलाई उठान गर्नको लागि अरबौँ रुपियाँ चाहिँ अनुदान दिइरहेका छौँ नि, तर त्यो कागजी रूपमा चाहिँ अनुदान गइरहेको अवस्था छ, वास्तविक किसानसँग चाहिँ अनुदान गइरहेको अवस्था छैन। त्यसलाई अझ हामी के गर्न सक्छौँ भन्दाखेरि हाम्रो एजेन्डा अझ के छ भन्दाखेरि उत्पादनको आधारमा हामीले चाहिँ अनुदानहरू दिने व्यवस्था गर्यो भने अझ किसानहरू लाभान्वित हुन्छ। त्यसैले प्रत्यक्ष रूपमा जसले उत्पादन गर्छ, जसले चाहिँ कृषिमै वास्तविकमा काम गर्छ, उनीहरूकै हात हातैमा अनुदानको व्यवस्था गर्नुपर्छ भन्ने हाम्रो एजेन्डाको रूपमा रहेको छ। तब न हामीले अन्तर्राष्ट्रिय रूपमा चाहिँ हाम्रा कृषकहरूले प्रतिस्पर्धी रूप भएर चाहिँ अगाडि आउन सकिन्छ। अनि बजारको कुरामा चाहिँ बजारको रूपमा अहिले जति पनि माल सामानहरूको बजारीकरण भइराखेको छ, सरकारले गर्नुपर्ने काम भनेको त्यसको व्यवस्थापन र नियन्त्रण हो। जस्तै किसानले कुनै सामान उत्पादन गरेर ल्याउँछ भने त्यो बिचमा उसले मूल्य हराउने अवस्था छ, किसानले मूल्य नपाएको अवस्था छ, उपभोक्ताले चाहिँ बढी तिर्नुपर्ने अवस्था छ। भनिसकेपछि यो बेमेललाई नियन्त्रण गर्ने काम सरकारको हो, त्यसले यस्तो नीति बनाउन आवश्यक छ ताकि त्यो उत्पादनलाई सहजीकरण गरिदिनु। जस्तै उदाहरणको लागि एउटा उखु किसानले उखु उत्पादन गर्छ, उखु मिलले चाहिँ एकदम सस्तोमा उखु किनिदिन्छ र समयमा पैसा दिँदैन, यो समस्या हामीले भोग्दै आइरहेका छौँ नि। तर सरकारले के गर्न सक्छ भने त्यो किसानसँग भएको उखुलाई अथवा चाहिँ किसानसँग भएको च्याउलाई राज्यले चाहिँ पहिला लिइदिने, उसलाई चाहिँ समर्थन मूल्य चाहिँ तोकेर त्यसपछि त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने, कारखानामा दिने हो कि आफैको अब कुनै अब त्यस्ता चाहिँ बाई प्रोडक्ट बनाउने होइन व्यवस्थाहरू गर्ने हो कि, त्यो यावत कुराहरू गरेर बजारीकरणमा चाहिँ लानुपर्छ भन्ने हाम्रो एजेन्डा रहेको छ। निकै महत्त्वपूर्ण विषय, बजारको समस्या चाहिँ राज्यले अलिकति समर्थन मूल्य तोकेर सही ठाउँमा बेच्नको लागि अथवा लिङ्केज गरिदियो भने समस्या एकदम सहजमा यो धेरै चाहिँ तपाईँको यो
धेरै चाहिँ हामीले गर्नै नसक्ने विषय होइन, यो एक दुई वर्षमै तत्कालीन किसानको समस्याले समाधान गर्न सक्ने विषय हो, तर यहाँ शासक दलहरूले त्यो गरिराखेको अवस्था छैन, किनभने यो आयातमै नै ध्यान दिइराखेको छ र आयातलाई नै ध्यान दिएर यहाँको उत्पादन र यहाँको उद्योग धन्दाहरू निरुत्साहित गर्ने नीति लिएको हामी देख्छौँ। यहाँले अगाडि आफैले भन्नुभयो प्रतिस्पर्धामा तीव्र प्रतिस्पर्धा छ, हार अथवा जित दुइटै स्वीकार्नको लागि तयार पनि हुनुहुन्छ, यद्यपि यहाँको केही एजेन्डाहरू छन् जसले साँच्चीकै जनताको स्तर अथवा जनताको भावनालाई चाहिँ आत्मसात गर्नेछ, जस्तो यहाँले अहिले कृषि क्षेत्रका कुरा गर्नुभयो, अन्य क्षेत्रका केही एजेन्डाहरू छन् हामीसँग। अब नेपाल मजदुर किसान पार्टीले घोषणा पत्रमा जुन चाहिँ हामीले राखेका छौँ बुढाहरू, त्यो नै हाम्रो मुख्य चाहिँ एजेन्डा हुन्। अब तपाईँले भन्नुभयो जस्तो चाहिँ समृद्धि भनेर सबैले नारा दिइराखेका छन्, सुखी नेपालको चाहिँ सबैले नारा दिइराखेका छन्, समृद्ध कुराहरू सबैले एकदमै सबै हरेक पार्टीले त्यही कुरा डोर्याउँछ, तर नेपाल मजदुर किसान पार्टीको धारणा के हो त यो समृद्धि भन्ने विषयमा भने चाहिँ जनताले प्रत्यक्ष अनुभूति गर्न पाउनुपर्छ। अब उठानको लागि भन्ने हो भने तपाईँको छोराछोरीलाई शिक्षामा कति लगानी गर्नुपर्छ, त्यसको लागि हामी सबै अभिभावकहरूलाई कति चाहिँ गाह्रो भइरहेको अवस्था छ। त्यसैले हामी के भन्छौँ भन्दाखेरि हामी समस्त हाम्रो नेपाली ए अब नेपालमा चाहिँ शिक्षालाई पूर्ण रूपमा निशुल्क गर्न सक्यो भने वास्तवमा समृद्धि त्यो आउँछ भनेर हामी भन्छौँ। त्यसै गरी हामी कुनै बिरामी पर्यो भने हामी कुन अस्पताल जाने, सरकारी अस्पताल जाने कि प्राइभेट अस्पताल जाने भने हामी अन्यलमा हुन्छौँ। सरकारी अस्पताल गयो भने राम्रो उपचार पाउँदैन, प्राइभेट अस्पताल गयो भने चाहिँ तपाईँ हाम्रो घर खेद्ने जाने अवस्था छ। यस्तो अवस्थामा जनतालाई शिक्षा र स्वास्थ्यमा चाहिँ सरकारले नै दायित्व लिइदिनुपर्छ भनेर हामी मान्यता राख्छौँ। यो दुईवटा कुरामा चाहिँ सरकारले मान्यता राख्यो अथवा चाहिँ एउटा दायित्व शिक्षा र स्वास्थ्यलाई लिइदियो भने वास्तवमा समृद्धि तब आउनेछ। समृद्ध मात्रै होइन, यहाँले भन्दै गर्दा मैले एउटा कुरा साथ चाहिँ शिक्षा र स्वास्थ्यमा साँच्चीकै सरकारले अनुभूति गरिदिने अथवा सरकारबाटै व्यवस्था गर्ने भने नेपालको भ्रष्टाचार 50% कम हुन्छ निश्चितमा। हरेक जीवन सुरक्षाको लागि नै अथवा शिक्षा र स्वास्थ्यको लागि नै बचाउ मरिमेटेर काम गर्ने अवस्था छ नि, जसै प्रत्यक्ष रूपमा सरोकार राख्ने विषय हुन् नि, हरेक जीवनसँग रिलेटेड विषयहरू हुन्। जस्तै एउटा म तपाईँलाई उदाहरण दिन्छु, नेपालमा अहिले नेपाल मजदुर किसान पार्टीले अब जितेको ठाउँ भक्तपुर नगरपालिकाले खोपो विश्वविद्यालयको लागि चाहिँ हामीले अनुमति दिनुहोस्, हामी 15 लाखमा चाहिँ डाक्टरै पढाउँछौँ भनेर बारम्बार भनिराखेको अवस्था छ नि। यो विषयमा संसदमा धेरै पटक उठिसकेको विषय हो तर पनि अनुमति दिइएन। तर यहाँनिर चाहिँ भन्नुपर्दाखेरि 15 लाखमा चाहिँ डक्टर पढ्न पायो नेपालमा भन्यो भने कसले फाइदा पाउने त, नेपाली जनताले नै फाइदा पाउने हो नि। अहिले बङ्गलादेशमा विभिन्न देशहरूमा डक्टरै पढ्नको लागि हामी विद्यार्थीहरू पठाइराखेका छौँ भनेपछि यो सँगसँगै नेपालको 1 खरब रुपियाँ त विदेशमा पनि गइरहेको छ नि पढ्नकै हिसाबले। यदि नेपालमै सरलभ रूपमा सुलभ रूपमा सस्तो रूपमा चाहिँ यहीँ पढ्न पायो भने त हाम्रो विदेशमा पैसा जाने थिएन। अर्को कुरा, नेपालमा नै त्यो शिक्षा चाहिँ सस्तो भयो भने विदेशहरू समेत यहाँ नेपालमा पढ्न आउने अवस्था सिर्जना हुन्थ्यो नि। त्यो भयो भने त नेपालले अब विदेशी नै पैसा होइन कि नेपालले इन्कम गर्थ्यो विदेशी पैसा। यो अवस्था रहँदा रहँदै पनि खोप विश्वविद्यालयले अनुमति दिएन, म गर्छु भन्ने चाहिँ निकायलाई चाहिँ गर्न दिएन, अब आफू पनि नगर्ने अरूलाई पनि नदिने बाटा पनि बनाइराखेको छ। त्यसकारण चाहिँ हाम्रो देश चाहिँ अब एउटा जता जानुपर्ने हो उता नगिनु उल्टो गतिमा अगाडि बढिरहेको हामी चाहिँ देखिरहेका छौँ। त्यसैले उद्यम गरेका व्यक्तिहरू यहाँहरू जस्ता अन्य व्यक्तिहरू चाहिँ बाध्यता र आवश्यकताले गर्दा चुनावी माहौलमा भिड्दै हुनुहुन्छ, एकदमै आवश्यकता हो। हामी सबै युवाहरू राजनीतिमा लाग्नुपर्छ। एउटा समय त्यस्तो अवस्था थियो कि युवाहरू अथवा विद्यार्थीहरू राजनीतिमा आउनु हुँदैन अथवा चाहिँ लाग्नु हुँदैन भन्ने वातावरण तयार गरेको पनि यी ठुला पार्टीहरूले नै हुन्, किनभने अलिकति बलिया युवाहरूलाई चाहिँ सबै खाडीमा पठाउने र पढे लेखेका जति पनि प्राविधिक रूपमा चाहिँ सक्षम भएकाहरूलाई युरोप अमेरिका पठाइदिने र ती पार्टीहरूले चाहिँ हालिमुहाली गरेर यो शासन सत्ता सम्हालिराख्ने अवस्था सिर्जना गर्यो। तर अब हामी नेपाली जनताले त बुझ्यौँ नि त, अहिले बुझिराखेका छौँ नि, अब होइन यसरी चाहिँ देश चल्दैन, देशलाई त श्रीलङ्कातिर नै ढकिलिरहेको अवस्था हामीले देखिराखेका छौँ नि, देश त युक्रेनतिर नै
ढल्किराखेको अवस्था चाहिँ हामीले देखिरहेका छौँ। त्यसरी नै जनता अथवा युवा सबै विद्यार्थीले अब के बुझिएका छन् भने अब देश परिवर्तन गर्नुपर्छ, त्यसैले नै हामी अगाडि आएको अवस्था चाहिँ निकै महत्त्वपूर्ण। हामी कुराकानी अन्तिम खण्डमा आइसकेका छौँ। यहाँले कृषि क्षेत्रमा गर्नुभएको योगदानलाई हामीले अगाडि पनि भनिसक्यौँ, अब अन्तिम खण्डमा छौँ। यहाँको काठमाडौँ क्षेत्रमा नौका जनतालाई चाहिँ यहाँको विशेष केही आग्रह पनि छ भने त यहाँले विभिन्न जनताको घर घरमा पुगिसक्नु भएको छ विभिन्न माध्यमबाट। यद्यपि अहिले यहाँ चुनावी माहौलमा भिड्दै गर्दा नेमकिपाबाट काठमाडौँ क्षेत्रमा नौबाट यहाँले उम्मेदवार दिँदै गर्दा अन्तिम खण्डमा त्यहाँका आफ्ना जनतालाई केही भन्न चाहनुहुन्छ? हस्, म धेरै अब यो चाहिँ हाम्रा नेपाली जनताहरू जो काठमाडौँ क्षेत्र नम्बर नौका दाजुभाइ तथा दिदीबहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामी सबैले परिवर्तन चाहेका छौँ, हामी सबैले परिवर्तन चाहेका छौँ। र यो परिवर्तनको सवालमा चाहिँ म के अनुरोध गर्न चाहन्छु भने पटक पटक सांसद भइसकेका, पटक पटक मन्त्री भइसकेकाबाट हामीले परिवर्तनको महसुस गर्न पाएनौँ र यो परिवर्तनको महसुस गर्न नपाएको अवस्थामा जनताले परिवर्तन चाहेको अवस्थामा नेपाल मजदुर किसान पार्टी भनेको यो देशमा जनताको परीक्षामा उत्तीर्ण भइसकेको अथवा नेपाल मजदुर किसान पार्टी जित्यो भने यो ढङ्गले काम गर्छ भनेर चाहिँ पूर्ण रूपमा ज्ञान भइसकेको भएको हुनाले नेपालको स्वच्छ राजनीतिमा वैकल्पिक शक्ति भनेको नेपाल मजदुर किसान पार्टी एकमात्र रहेको हुनाले म नेपाल मजदुर किसान पार्टीको तर्फबाट सम्पूर्ण समस्त नेपाली आम जनसमुदायलाई यो नेपाल मजदुर किसान पार्टीको मादल चिन्हमा नै छाप लगाई मतदान गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अत्यधिक मतले जिताउनुको लागि आग्रह गर्नुहुन्छ? एकदम एकदम आग्रह गर्नुहुन्छ। हुन्छ सुमन सर, निकै महत्त्वपूर्ण विषय सन्दर्भ जोड दिनुभयो यो समसामयिक विषय र किनकि यहाँले लामो समय च्याउ क्षेत्रमा दिनुभएको योगदान, आज फेरि उम्मेदवारी दिँदै हुनुहुन्छ काठमाडौँ क्षेत्रमा नौबाट, र यो चाहिँ यहाँको चुनावी माहौलमा अथवा किन प्रवेश गर्दै हुनुहुन्छ, यहाँको उम्मेदवारी किन र के का लागि भन्ने विषयमा सूक्ष्म तरिकाले केलाई दिनुभयो, हामी धेरै आभारी छौँ। कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छु। नमस्कार। हस्, धन्यवाद। हजुर, हामीले हाम्रा अतिथिलाई विदा गरिसकेका छौँ। आज हामीसँग हुनुहुन्थ्यो सुमन महर्जन, उहाँले लामो समयदेखि च्याउको क्षेत्रमा लाग्नुभएका व्यक्तित्व हुनुहुन्थ्यो, च्याउ अनुसन्धान तथा तालिम केन्द्रका निर्देशक, त्यसरी मस नेपालका सञ्चालक हुनुहुन्थ्यो भने इन्द्रेणी मसरुम फार्म नेपालको सम्भवतः एकमात्र ठुलो पब्लिक कम्पनीको रूपमा रहेको छ, जसले बटम मसरुमको उत्पादन गरिरहेको छ, अत्याधुनिक प्रविधियुक्त र नेपालकै ठुलो सामूहिकतामा एकताको भावनाले अगाडि बढेको इन्द्रेणी मसरुम फार्म कम्पनी समेत रहेको छ। यसका समेत संस्थापक हुनुहुन्छ सुमन महर्जन। उहाँ र उहाँले चिन, भारत, नेदरल्यान्ड लगायतका विभिन्न देशहरूबाट च्याउ क्षेत्रमा भएका पद्धति प्रविधिहरूलाई समेत अन्यहरूमा हस्तान्तरण गर्नको लागि अथवा नेपालमा ल्याएर चाहिँ युवाहरूलाई समेत जागरण, च्याउ जागरणबाट उन्नति हासिल गर्नको लागि समेत लाग्नुभएका व्यक्तित्व हुनुहुन्थ्यो, र उहाँले अहिले काठमाडौँ क्षेत्रमा नौबाट प्रतिनिधि सभा सदस्यमा नेमकिपा नेपाल मजदुर किसान पार्टी अर्थात् मादल चिन्हबाट चाहिँ उहाँले उम्मेदवार दिँदै हुनुहुन्छ, र उहाँले किन चाहिँ चुनावी माहौलमा भेट्दै हुनुहुन्छ, उहाँको एजेन्डा के कस्ता रहेका छन् र साँच्चीकै उहाँको प्रतिस्पर्धा कोसँग सकेका लागि र कृषि क्षेत्रको लागि उहाँले के गर्नुहुनेछ भन्ने खालको महत्त्वपूर्ण विषयलाई हामीले सूक्ष्म तरिकाले उहाँकै अर्थमा अथवा उहाँकै एजेन्डामा रहेर चाहिँ हामीले प्रस्तुत गर्ने प्रयास पनि गऱ्यौँ। आजको समय सकिने सकेको छ। यहाँहरूको कुनै पनि समस्या, जिज्ञासा, गुनासाहरू, अन्यहरू छन् भने हामी सम्बन्धित विज्ञान सम्बन्धी कार्यमा पुर्याएर निशुल्क रूपमा त्यसलाई समाधान खोज्ने प्रयासमा प्रतिबद्ध छौँ, पैरवी गर्नेछौँ भन्दै आजको श्रृङ्खलाबाट असीम साप यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। तपाईँ भने हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन एचडी। नमस्कार।